शास्त्र में बताइएको छ जो व्यक्तिलाई निद्रा अत्यधिक प्यारो लाग्छ यस्ता व्यक्तिहरू हुन्छन् जसलाई सुत्न भनेपछि अति मन पर्छ सुतिरहौं जस्तो लाग्छ बिहान पनि सुतौं जस्तो लाग्छ दिउँसो पनि सुतौं जस्तो लाग्छ अब राति त सुत्न मन नलाग्ने कुरै भएन पाएदेखि 24 घण्टा सुतेर बस्न पाए हुन्थ्यो भन्ने यस्तो किसिमको विचार केही व्यक्तिहरूसँग हुन्छ अझ कलियुगमा त विशेष गरी मानिसहरू निन्द्राका एकदम शौकिन हुन्छन् चारवटा कुराका एकदम शौकिन आहार निन्द्रा भय र मैथुन यी कुराको एकदम शौकिन हुन्छन् तर आध्यात्मिकतामा उनीहरू शौकिन हुँदैनन् भनेर शास्त्रमा बताइएको छ त प्रिय भक्त भागवत विशेष गरी ती महानुभावले ध्यान दिएर सुन्नुहोला जसलाई निन्द्रा अत्यन्त प्यारो लाग्छ आज कसरी निन्द्रामाथि पूर्ण रूपले विजय प्राप्त गर्ने आजको दिनसम्म एकदम धेरै सुत्ने व्यक्ति अब भोलिको दिनबाट सुत्नै मन नलाग्ने कसरी बनाउन सकिन्छ कसरी बन्न सकिन्छ त शास्त्रमा त्यसको पनि उपाय बताइएको छ सर्वप्रथम त यो हामीहरूले बुझ्नु पर्यो कि निन्द्रा के हो र यसले हाम्रो जीवनलाई कसरी बर्बाद पार्दछ वास्तवमा निन्द्रा भनेको तमोगुणबाट पैदा हुने हो शास्त्रमा बताएको छ धेरै निदाउने व्यक्तिलाई तमोगुणको प्रभाव हुन्छ भनेर हामीले बुझौ सत्वगुण रजोगुण र तमोगुण निदाउने व्यक्ति तमोगुणको अधीनमा छ तमोगुणले छोपिरहेको छ भनेर बुझ्नु होला त प्रिय भक्त भागवत आध्यात्मिक जीवन त छोडिदिउँ भौतिक जीवनमा पनि धेरै सुताहा व्यक्तिले केही पनि गर्न सक्दैन उसले प्रगति नै गर्न सक्दैन भौतिक उन्नति पनि गर्नै सक्दैन उसले अब आध्यात्मिक दुनियामा त ऊ पूर्ण रूपले अन्धो हुन्छ आध्यात्मिक दुनियाँ उसले केही पनि गर्न सक्दैन त विशेष गरी यस राग मार्गमा यस भक्ति मार्गमा निन्द्रामाथि विजय प्राप्त गर्नु यो अनिवार्य रहेको छ धेरै सुत्ने व्यक्ति निन्द्रा प्यारो हुने व्यक्तिले निश्चित रूपले भगवत भक्तिमा प्रगति गर्न सक्दैन किनभने यसमा त हरदम जागा रहनु पर्छ यसमा त हरदम चित्त सधैँ जगाइराख्नु पर्दछ निन्द्राले के गर्दछ भन्दाखेरि सम्पूर्ण इन्द्रियहरूलाई बन्द गरिदिन्छ ठप्पै बन्द गरिदिन्छ अनि जुन हाम्रो मनलाई छ मनलाई पनि पूर्ण रूपले छोपिदिन्छ जति पनि ज्ञानेन्द्रियहरू श्रवेन्द्रियहरू सम्पूर्ण बन्द गरिदिएपछि अनि कहाँबाट चाहिँ त्यसपछि व्यक्तिले आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्दछ त प्रिय भक्त भागवत यो मन्त्र सबैले कृपया ध्यान दिएर सुनौ कि यो मन्त्रलाई यदि हामीले सम्झिन सकेको खण्डमा हामीहरू जस्तो सुकै सुताहा भए पनि जस्तो सुकै निन्द्राको प्यारो भए पनि हामीले निन्द्रामाथि विजय प्राप्त गर्न सक्दछौँ र यो अनिवार्य छ निन्द्रामाथि विजय प्राप्त गर्न विशेष गरी आध्यात्मिक साधकहरूले यसलाई ध्यानपूर्वक हृदयमा धारण गर्नुहोला भनिएको छ सद्गुरुको समक्ष गएर दीक्षा ग्रहण गर्नु साधकको मुख्य कर्तव्य हो सद्गुरु समक्ष गएर दीक्षा ग्रहण गर्नु साधकको मुख्य कर्तव्य हो र त्यसपछि सद्गुरुको चरणको सेवा गर्नु यो अत्यन्त महत्वपूर्ण कर्तव्य हो तर कोही कोही साधकहरू के गर्ने गर्नुहुन्छ भन्दाखेरि सद्गुरुको शरणमा दीक्षाको लागि जानुहुन्छ लौन गुरुदेव दीक्षा दिनु पर्यो दीक्षा दिनु पर्यो बिना दीक्षा त मेरो जीवन अब यस प्रकार अगाडि बढ्नेवाला छैन आध्यात्मिक जीवन त मेरो चौपट हुने भयो भगवत प्राप्ति हुँदैन लौ मलाई दीक्षा दिनुहोस् भनेर सद्गुरुको शरणमा जानुहुन्छ तर कोही कोही साधक यस्तो हुनुहुन्छ कि गुरुले कृपा गरेर गुरुले दया गरेर दीक्षा दिनुहुन्छ सिद्ध प्रणाली दिनुहुन्छ मन्त्र प्रदान गर्नुहुन्छ अब मन्त्र लिइसकेपछि अनि गुरुबाट पाउने कुरा सबै प्राप्त गरेपछि त्यसपछि फरार त्यसपछि गुरुदेवको अगाडि पर्नु नै हुन्न यस्ता कति साधक भक्तहरू हुनुहुन्छ त प्रिय भक्तलाई शास्त्रमा बताइएको छ वास्तवमा यस्तो किसिमको साधकले भगवत प्राप्ति गर्न सक्नुहुन्न गुरुसँग मन्त्र दीक्षा ग्रहण गर्ने गुरुको चरणको सेवा नगरिकन गुरुलाई प्रसन्न नपारिकन त्यसपछि फरार हुने अन्तर्धान हुने यस्ता किसिमका शिष्यहरूले भगवत प्राप्ति गर्नलाई बडा कठिनाइको सामना गर्नुपर्दछ किन प्रिय भक्तबाट सबैले ध्यान दिएर सुन्नु होला वास्तवमा यो भक्ति जीवनमा लागेपछि के हुन्छ भन्दाखेरि अनेक किसिमका पूर्वजन्म पूर्व संस्कारहरूको जुन अनर्थ छ अनर्थहरू बाहिर प्रकट हुने गर्दछ कति कति अनर्थहरू काम क्रोध लोभ मोह आदि अनेक किसिमका अनर्थहरू यी कल्मसहरू बाहिर प्रकट हुन्छन् अनि त्यसै गरी आएर अनेक जन्मका प्रारब्धहरू बाहिर एकाएक निस्किन थाल्छ किन भन्दा यो भक्ति मार्ग भजन मार्ग भनेको त सरसफाईको मार्ग हो भनेर हामीले बार बार चर्चा गरेका छौँ अब सरसफाईको मार्गमा त लाग्यो तर भइदियो के भन्दाखेरि यता सफा हुँदैछ अब
यो गाइड गर्ने वाला गुरु हुनुन्न, गुरु को सेवा गरिएन, अनि के भइन्छ भन्दाखेरि अब प्रगति ठप्पै हुन्छ। त यहाँ यही बताइयो जीव गोस्वामीले भक्ति सन्दर्भमा बताउनुहुन्छ, तत् प्रसादो हि स्वनान प्रतिकार दुस्त्यजानर्थानो भगवत परम प्रसाद सिद्धौ च मूलम्। त श्रीमद् जीव गोस्वामी पाद बताउनुहुन्छ कि वास्तवमा साधक भक्तको जीवनमा अनेक किसिमका दुस्त्यज्य अनर्थ समूहहरू भजन गर्ने क्रममा आउँदछन्। भजन मार्गमा लागेपछि यी अनेक किसिमका अनर्थ समूहहरू आउँदछन् जसलाई दुस्त्यज्य भनियो। दुस्त्यज्य भनेको के हो? दुस्त्यज्य अनर्थ हनौ। दुस्त्यज्य भनेको जसलाई पार गर्ने नसकिने, जसमाथि विजय प्राप्त गर्ने नसकिने। अनि अगाडि शास्त्रमा बताइएको छ, अनि यस्ता किसिमका दुस्त्यज्य अनर्थहरू यिनीहरूलाई पार गर्नको लागि, यिनीहरूमाथि विजय प्राप्त गर्नको लागि साधक भक्तको साधनाको बलले केही पनि हुँदैन। हेर्नुहोस्, यी सम्पूर्ण दुस्त्यज्य अनर्थ समूहहरूलाई नष्ट गर्नको लागि एकमात्र श्री गुरुदेवको प्रसन्नता चाहिन्छ। गुरुदेवको सेवा, गुरुदेवको सेवा र गुरुदेवको प्रसन्नताद्वारा मात्रै यी दुस्त्यज्य अनर्थ समूहहरूलाई नष्ट गर्न सकिन्छ, अरू कुनै पनि उपायले नष्ट गर्न सकिन्न। त प्रिय भक्त भाइ, निन्द्रामाथि किन विजय प्राप्त गर्न सकिन्छ र निन्द्रामाथि विजय प्राप्त गर्ने मूल मन्त्रमा म आउँदैछु, तर त्योभन्दा अगाडि अलिकति भूमिका मात्र बाँधेको ताकि साधक भक्तहरूले यसलाई राम्रोसँग सर्फेसली बुझ्न सक्नुहोस् है। त प्रिय भक्त भाइको के बताए भन्दा यी अनर्थहरू खतरनाक खतरनाक हुन्छन्। किन भन्दा भजन मार्गमा तेस्रो खतरनाक स्टेप भनेको अनर्थ निवृत्ति हो। पहिलो त श्रद्धा, दोस्रो साधुसङ्ग, तेस्रो भजन क्रिया, चौथो अनर्थ निवृत्ति। प्राय साधक भक्तहरूको खुट्टो कमाउने जुन स्टेज भनेको यही हो। यही स्टेजमा साधक भक्तहरूको भक्ति जीवन चौपट हुन्छ। किन भन्दाखेरि जन्मौ जन्मदेखिका ती यहाँ के भन्यो, दुस्त्यज्य पारै गर्न नसकिने ती अनर्थहरूका राशिहरू, चाङका चाङ अनर्थहरू, पूर्व कर्महरू, ती फोहोर मैलो कल्मश कामना बासना, अनेक जन्म जन्मका संस्कारहरू, ती जब बाहिर एकाएक एकैचोटि निस्कन थाल्दछन् अनि त्यसपछि साधक त यति हताहत हुन्छ, यति तर्सिन्छ, ओहो लगाउने के भो के भो मेरो जीवनमा, मैले त भजन गरेको, मैले त भक्ति गरेको हुँ, मेरो जीवनमा यस्तो यस्तो चिज देखा पर्यो। रोगको रूपमा देखा पर्न सक्दछ जन्मौ जन्मदेखिका अनर्थहरू, अनि शोकका रूपमा देखा पर्न सक्दछ। हुनसक्छ घर परिवारमा केही हानि नोक्सानी पनि हुन सक्दछ, धनको क्षति हुन सक्दछ भनेर शास्त्रमा बताएको छ। भजन मार्गमा लागेपछि त अनेक जन्म जन्मदेखिका संस्कारहरू बाहिर निस्कन्छन्, पाप कर्महरू बाहिर निस्कन्छन्, सरसफाई भएको हामीले बार बार चर्चा गरेका छौँ। त प्रिय भक्त भाइ, शास्त्रमा बताए यी दुस्त्यज्य छन्। दुस्त्यज्य भनेको यिनलाई पार गर्न, यिनलाई जित्नलाई साधक भक्तको साधना पर्याप्त हुँदैन। त्यसको लागि एउटै मात्र उपाय छ, एउटै मात्र उपाय छ, यी दुष्कर अनर्थ राशिहरूलाई कल्मसहरूलाई नष्ट गर्ने एक मात्र उपाय भनेको गुरुको प्रसन्नता। गुरुलाई प्रसन्न पार्नुहोस्, गुरुलाई सुखी राख्नुहोस्, गुरुको चरण सेवा गर्नुहोस्, त्यसपछि गुरुको कृपाले यी सम्पूर्ण अनर्थहरू, यी सम्पूर्ण दुस्त्यज्य जुन बाधा बेलदान छ, ती सबै यसरी हटेर जान्छ कि थाहा पनि हुन्न कि मेरो जीवनमा यस्तो अनर्थहरू छ भनेर। यो शास्त्रको वचन हो है, सबैले कृपया ध्यान दिएर सुनौ। यहाँ शास्त्रमा बताइएको छ, पूर्व पूर्व जन्मका अथाह अथाह भनियो, अथाह कर्म राशिहरू अपराध आदिहरू भजन गर्ने क्रममा उदित हुन सक्दछन्, अनि यिनले भजन साधनमा अनेक बाधा बेदनहरू ल्याउन सक्दछन्। साधक स्वयंले नाना विधि निवारणको प्रयत्न गरेर पनि ती अनर्थहरूबाट छुटकारा पाउन सक्दैनन्। साधक भक्तले विचार गर्न सक्नुहुन्छ कि अरे मेरा पूर्व पूर्व जन्मका यी जति पनि हेर्नुहोस् त के भनियो, एकदम गुरुतर अनर्थहरू, गुरुतर भने एकदम भारी भारी सहनै नसक्ने अनर्थहरू जब ती बाहिर निस्कन थाल्छन्, साधक भक्तले विचार गर्न सक्नुहुन्छ अरे म नाम जप गरेर 16 माला किन 32 माला जप गर्छु, 64 माला जप गर्छु, 128 माला जप गर्छु, म व्रत गर्छु, म यो व्रत त्यो व्रत गरेर चाहिँ म यी सम्पूर्ण दुष्कर अनर्थ राशिहरूलाई नष्ट गर्छु, म सक्षम छु भनेर यदि भक्तले विचार गरेर त्यस अनुसार गर्नुहुन्छ भने पनि केही हुनेवाला छैन रे। किन भन्दा शास्त्रमा बताइयो एउटा अनर्थ, एउटा फल समाप्त हुने बित्तिकै अर्को अनर्थ आउँदछ, अर्को अनर्थ समाप्त हुने बित्तिकै अर्को अनर्थ। यता काममा चाहिँ माथि विजय प्राप्त गर्यो, यतापट्टि क्रोध आउँछ, क्रोधमाथि विजय प्राप्त गर्यो, यतापट्टि लोभ आउँछ, लोभमाथि विजय प्राप्त गर्यो,
पूर्व जन्म को कर्म ले हामीहरुलाई सतर्न थाल्दछ। एक पछि अर्को गर्दै जब यस प्रकार अनेक दशाहरु अनेक भनिन्छ नि अपशकुनहरु हाम्रो जीवनमा आउन थाल्छ, अनर्थहरु हाम्रो जीवनमा आउन थाल्दछ, त्यसपछि हाम्रा भजन साधन जप तप तपस्यादिले केही पनि गर्न सक्दैनन्। गर्छन्, केही गर्छन्, तर पूर्ण रूपले सक्षम छैनन् भनेर शास्त्रमा बताइएको छ। त यसबाट छुटकारा पनि एक मात्र उपाय भनेको सर्व अनर्थ नाश गर्ने श्री गुरुदेवको प्रसन्नता मात्रै हो। गुरु भक्ति, एकमात्र गुरु भक्तिद्वारा सर्व अनर्थलाई नष्ट गर्न सकिन्छ। अनि अनि फेरि अगाडि बताइएको छ, र भगवानको प्रसन्नताका लागि भगवत प्राप्तिका लागि पनि त गुरुदेवको चरण सेवा गर्नु पर्यो नि। गुरुदेवको चरण सेवा नगरिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। त जो शिष्यहरू गुरुसँग दीक्षा लिनुहुन्छ, गुरुसँग सिद्ध प्रणाली लिनुहुन्छ, गुरुबाट प्राप्त गर्ने मन्त्र आदि लिएर ल त्यसपछि अब गुरुदेव वर्षको एकचोटि अथवा पाँच वर्षको एकचोटि हजुरसँग भेट्छु है भनेर जब जानुहुन्छ, ती साधक भक्तहरूको जीवनमा कस्तो हुन्छ होला तपाईँहरू आफै कल्पना गर्न सक्नुहुन्छ कि यो गुरुदेवको प्रसन्नता, गुरुदेवको समीपमा गएर गुरुदेवको चरण सेवा, गुरु भक्ति नगरीसम्म यी अनर्थ राशिहरूबाट मुक्त भइन्न भनेर यहाँ शास्त्रमा बताइएको छ। यी अनर्थबाट मुक्त नभएसम्म भगवत प्राप्ति हुन सम्भव छैन। त्यसकारणले गर्दाखेरि यहाँ बताइएको छ, शिष्य निष्कपट भावले गुरुको सामु जानु र त्यसपछि गुरुको सेवा गर्नु, गुरु भक्ति गर्नु, र यसबाट अखिल अनर्थ राशिहरू गुरु कृपाद्वारा नष्ट हुन्छन्, भगवान प्रसन्न हुनुहुन्छ। किनभने गुरुको प्रसन्नता नै भगवानको प्रसन्नता हो। शास्त्रमा त यतिसम्म बताएको छ, पद्म पुराणमा माता देवती यस प्रकार स्तुति गर्नुहुन्छ, भक्ति यथा हरुमे हस्ति तदृष्ट गुरु यदि ममस्ति तेन सत्वेन संतर्षेतु मे हरि। त यो श्लोकको अर्थ अर्थात श्री हरिमा मेरो जति भक्ति छ त्यो भन्दा पनि अधिक भक्ति गुरुमा होस् भने म यही कामना गर्दछु। ल हेर्नुहोस् है शास्त्रको वचन, भगवान राधा कृष्णमा जति भक्तको भक्ति छ, परायणता छ, त्यो भन्दा पनि ज्यादा गुरुमा हुनुपर्छ भनेर यहाँ शास्त्रमा बताइएको छ। तब मात्रै भगवान प्रसन्न हुनुहुन्छ। स्वयं भगवानले पनि बताउनु भएको छ, यो मन्त्र सगुरु साक्षात यो गुरु सहरि स्वयं गुरु शिष्य भवेत तुष्टस्य तुष्टो हरि स्वयं। वास्तवमा जो मन्त्र हुनुहुन्छ उहाँ नै साक्षात गुरु हुनुहुन्छ, जो गुरु हुनुहुन्छ उहाँ स्वयं हरि हुनुहुन्छ, उहाँको सन्तुष्टि नै भगवान हरिको सन्तुष्टि हो। त्यसकारण जसले गुरुलाई सन्तुष्ट पार्दछ, राधा कृष्णलाई सन्तुष्ट पार्यो, हरिलाई सन्तुष्ट पार्यो, तर जसले गुरुलाई सन्तुष्ट पारेन, राधा कृष्ण सन्तुष्ट हुनु भएन, भगवान हरि सन्तुष्ट हुनु भएन, अनि सन्तुष्ट नभएपछि कसरी भगवानलाई पाइयो? त्यसकारणले गर्दा गुरुवाष्टकमा पनि स्पष्ट बताइयो, महान आचार्य श्रील विश्वनाथ चक्रवर्ती ठाकुर महाराज बताउनुहुन्छ, यस्य प्रसाद भगवत प्रसाद हो, यस्य प्रसाद नगति कृतोपि ध्यायस्तु वंस्तस्य यशस्त्रि संध्यां वन्दे गुरु श्री चरणारविन्दम्। वास्तवमा गुरुदेवको प्रसन्नताद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। गुरुदेव अप्रसन्न हुनुहुन्छ भने भगवान पनि प्रसन्न हुनुहुन्न। त्यस कारणले गर्दा म हरदम दिनको तिनै सन्ध्या गुरुदेवको वन्दना गर्दछु भनेर यस प्रकार महान आचार्य श्री विष्णु चक्रवर्ती ठाकुरले बताउनु भयो। त प्रिय भक्त भगवत, अब गुरु कृपाले कसरी हाम्रो सम्पूर्ण अनर्थ काम क्रोध लोभ मोह आदि संसारका हाम्रा दुश्मनहरू हाम्रा भक्ति मार्गमा बाधा बेदनहरूलाई नष्ट गरिदिनुहुन्छ भन्ने कुरा भागवतको 7.15.22-25 स्वयं श्री नारदजी युधिष्ठिरलाई उपदेश दिनुहुन्छ। सबैले ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर सुन्नु होला, किनभने शास्त्रको वचन हो। यहाँ बताइएको छ, असंकल्प जयत कामम क्रोधम काम विवर्जन अर्धानर्धशया लोभम भयम तत्वाम वर्षणात। नारद मुनि अगाडि बताउनु चाहिँ युधिष्ठिर महाराजलाई, हे राजन, काममाथि विजय प्राप्त गर्न चाहन्छौ भने संकल्पलाई वर्जित गर। यसलाई अगाडि आचार्यले बताउनुहुन्छ, अर्थात विषय वासनालाई त्यागेर काममाथि विजय पाउन सकिन्छ। मनमा अनेक किसिमका विषयहरू पैदा भएर जुन मन भनेको विषयको घर, यो जुन मन छ नि यति फटा छ यो मन, यो मनले एक सेकेन्डमा अनेक किसिमका विषयहरूको चिन्तन गर्दछ, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, यसलाई यो गर्न पाए हुन्थ्यो, त्यसलाई यो गर्न पाए हुन्थ्यो, सोचौँ त एकछिन मनमा अनेक कुराहरू यी अनावश्यक विषयहरू मनले उत्पन्न गर्दछ। त यदि हामीले यो मनलाई पूर्ण रूपले नियन्त्रणमा राख्न सक्यौं र मनबाट यी विषयलाई अब आउनै दिएनौ भनेदेखि के हुन्छ भन्दाखेरि काममाथि विजय प्राप्त गर्न सकिन्छ भनेर यहाँ बताइएको छ। अनि क्रोधमाथि विजय पाउनका लागि तिमीले कामलाई वर्जित गर्नु, नारद मुनि बताउनुहुन्छ,
कामलाई वर्जित गरेदेखि क्रोधमाथि विजय प्राप्त गर्न सकिन्छ किन भन्दा यदि काम तृप्त भएन भनेदेखि क्रोध उत्पन्न हुन्छ यो त भागवत गीतामै बताइएको छ अनि त्यसैगरी आएर लोभमाथि विजय प्राप्त गर्नु छ भनेदेखि अर्थमा अनर्थ देख्नु संसारमा मानिसहरू लोभी किन भन्दछन् भन्दा धनलाई प्यारो भनेर हो क्या धन कति प्यारो आहा मनी इज स्वीटर देन हनी भन्ने मान्छेहरूको थियो पनि छ मनी इज स्वीटर देन हनी त यहाँ भागवतजीमा नारदले बताउनुहुन्छ त व्यक्तिले अब मनी इज स्वीटर देन हनी भन्न छोडिदिनु पर्यो मनी इज हेलिस देन पोइजन भनेर यस प्रकार सोच्नु पर्यो अर्थात अर्थमा अनर्थ देख्नु पर्यो भन्ने हो यहाँ मनी इज हेलिस देन पोइजन भनेर यदि मनुष्यले सोच्ने हो भनेदेखि बिस्तारा बिस्तारा लोभमाथि विजय पाउन सकिन्छ त मान्छेहरू यो सोच्न चाहँदैनन् मान्छेहरू पैसालाई नै अमृत भन्दा पनि प्यारो मान्छन् त्यही भएर लोभी छन् संसार होइन त लोभी मानिसहरू के गर्छन् मारकाट गर्ने रक्तपात गर्ने हत्या हिंसा गर्ने अनेक किसिमका अपराध गर्ने मान्छेहरू लोभीहरू नै हो धनलोलुप मान्छेहरू अनेक किसिमका पाप कर्म गरेर पछि पर्दैनन् त प्रिय भक्त भागवतजीमा नारद पनि अगाडि बताउनुहुन्छ अर्थमा अनर्थ देख यसैबाट के गर्न सक्दछ भने लोभमाथि विजय पाउन सक्दछ अनि त्यसै गरी आएर फेरि अगाडि बताउनुहुन्छ तत्त्व विचार गरेर अर्थात निरन्तर भगवत तत्त्वको चिन्तन गरेर भयमुक्त भन्दछौ राधा कृष्णको चिन्तन गर्ने कसरी राधा रानीलाई पाउने कसरी आफ्नो मानव जीवन सार्थक गर्ने यो चिन्तन गर त्यसपछि तिमी निर्भय हुन्छ संसारमा कोहीदेखि डराउनु पर्दैन मृत्युदेखि डराउनु पर्दैन सबभन्दा ठुलो भयो भनेको मृत्यु हो नि होइन मृत्यु हो नि ओहो म मर्नु पर्छ मलाई जेमराजले लिएर जान्छन् र अनेक किसिमका यातना दिन्छ चौरासीमा फर्कनु पर्छ भन्ने यो डर हुन्छ जीवनमा अनि पाप कर्म गरे हुन्छ नि त्यही भएर पापीहरू डराउँछ नि हामीहरू पापले गरे पाप गरेछौँ भने डराउँछौँ किन भन्दाखेरि जसरी त्यो अपराधी ऊ पुलिसले डराउँछ त्यसै गरी पाप गर्ने व्यक्तिहरू स्वत मृत्युदेखि डराउँछ त्यही भएर यहाँ भनियो जब व्यक्तिले तत्त्व चिन्तन गर्दछ राधा कृष्णको चिन्तन गर्दछ कसरी राधा रानीलाई प्राप्त गर्ने भनेर चिन्तन गर्दछ र त्यसैका लागि भनेर अब भक्ति मार्गमा अगाडि बढ्दछ भनेदेखि अब ऊ भयरहित बन्दछ डराउनु पर्दैन किन किनकि राधा कृष्णको भक्ति भजनले अब जन्म मृत्यु रहित भनिन्छ अब त्यसपछि संसारमा बार बार फर्कनु पर्दैन नरक जालमा जानु पर्दैन भगवत प्राप्ति हुन्छ नि किन डराउनु पर्यो त डराउनु पर्दैन त प्रिय भक्त भागले फेरि अगाडि बताइयो कि साधु पुरुषको सेवाद्वारा दम्भमाथि विजय प्राप्त गर्न सकिन्छ साधु पुरुष त्यही भएर सधैँभरि साधु सन्त वैष्णव भक्तहरूको सेवा गर्नु त्यसबाट दम्भमाथि विजय प्राप्त गर्न म यस्तो म उस्तो म यस्तो उस्तो भनिन्छ नि आजकल हो यसमाथि विजय दम्भमाथि विजय प्राप्त नगरिकन भगवत प्राप्ति हुँदैन त्यसरी साधु सन्तको सेवा गर्नुपर्छ मौन व्रत प्राप्तिका लागि कृष्ण बाहेक अन्य वार्ताहरू त्यागिदिनुपर्छ राधा कृष्णको लीला बाहेक अन्य सम्पूर्ण यो संसारका यी जति पनि टट्टीबत लीलाहरू छन् यो संसारका लीलाहरू सब टट्टीबत हुन् यो केही पनि होइन वास्तव सबै यो सब ग्राम्य कथाहरू यी संसारका लीलाहरू सब नाशवान लीलाहरू यस्ता लीलाहरूको चर्चा गरेर केही पनि उपलब्धि हुनेवाला छैन बेकारमा दुःख र कष्ट संसार सागर मात्र भोग्नुपर्छ त्यही भएर बताइयो राधा कृष्णको लीलाको चिन्तन गरेर के हुन्छ रे भन्दाखेरि मौन व्रत प्राप्त हुन्छ अर्थात राधा कृष्णको लीलाको चर्चा परिचर्चा गर्नु नै असली मौन व्रत हो यो होइन कि मुखमा पट्टी बाँधेर मौन व्रत शास्त्रमा बताइयो तपाईँ हामी राधा कृष्णको लीलाको चर्चा गरौँ त्यही मौन व्रत कसैले भन्नु होला यहाँ त बोलिरहेछ दिनभरि राधा कृष्णको कुरा गरिरहेछ कथा गरिरहेछ यो पनि मौन व्रत हुन्छ चुप लगाएर बस्नुपर्छ नि मौन व्रत भनेको त भन्ने लाग्ला त्यो होइन आचार्यहरू बताउनुहुन्छ चौबिसै घन्टा यदि कोही व्यक्ति राधा कृष्णको भक्ति भजनको चर्चा गरेर बस्दछ लीला चर्चा गरेर बस्दछ भने त्यो असली मौन व्रत हो न कि पट्टी बाँधेर बसेको त यही बतायो यदि मौन व्रत सिद्ध गर्नु छ भने राधा कृष्णको विषयमा चर्चा गर्नु राधा कृष्ण बाहेक अन्य विषयको चर्चा नगर्नु अनि त्यसरी काम चेष्टालाई त्यागेर हिंसालाई त्यागिन्छ काम चेष्टा अर्थात् काम बाठनालाई त्याग्नु संसारिक कामनालाई त्याग्नु हिंसा मुक्त भइन्छ अनि त्यसै गरी कृपा आर्जन गर्नको लागि कृपा आर्जन गर्नको लागि अनि त्यसै गरी कृपा गुण आर्जन गरेर आदि भौतिक दुःखलाई निवृत्ति गर्न सकिन्छ समाधिको बलबाट आदि दैविक तपलाई नाश गर्न सकिन्छ अष्टाङ्ग योगको प्रभावद्वारा आध्यात्मिक क्लेशलाई नियन्त्रण गर्न सकिन्छ सत्त्व गुणको वृद्धिद्वारा निन्द्रामाथि विजय प्राप्त गर्न सकिन्छ त प्रिय भक्त भागवत सत्त्व गुणको वृद्धिद्वारा निन्द्रामाथि विजय प्राप्त गर्न सकिन्छ यहाँ नारद मुनि उपदेश दिदी बताउनुहुन्छ रजस्तमश्च सत्त्वेन सत्त्वोपशमेन च एतत् सर्व गुरु भक्त्या पुरुषो याच सा जयेत्
भागवत 7.15.22 में यह बताइयो कि सत्वगुणमाथि विजय सत्वगुणलाई बढाएर निन्द्रामाथि विजय प्राप्त गर्न सकिन्छ। आत्मजम योग वीर्य निन्द्राम सत्व निषेक्य अनि रजस्तमश्च सत्वेन सत्व पशमेन छ। रजगुण र तमगुणमाथि सत्वगुणलाई बढाएर पनि विजय प्राप्त गर्न सकिन्छ। अब निन्द्रामाथि विजय प्राप्त गर्नलाई के गर्नुपर्ने भयो? सत्वगुण बढाउनु पर्यो। सत्वगुण बढाउनलाई के गर्नु पर्यो? सात्विक भोजन अर्थात राधा कृष्ण गौर नितायलाई अर्पण गरिएको प्रसादी मात्र सेवन गर्ने बानी गराउनु पर्यो। त्यो बाहेक अरु सम्पूर्ण भगवानलाई नचढाएको भोजन भनेको तामसी हो। शास्त्रमा यतिसम्म बताइएको छ, राधा कृष्णलाई अर्पण नगरिएको भगवानलाई अर्पण नगरिएको भोजन भनेको विष्टा समान हो भनेर शास्त्रमा बताइएको छ। त्यो खानुहुन्न भक्तले कहिले पनि, कदापि सेवन गरेनहुन्न। अनि त्यसै गरी आएर आहार निन्द्रा यी सम्पूर्ण कुरामा सात्विक बन्नु पर्छ। कहिले पनि छ घण्टा भन्दा अधिकतम छ घण्टा भन्दा ज्यादा सुत्नुहुन्न। यदि ज्यादा सुत्यो भनेदेखि तमगुणको वृद्धि हुन्छ। जति धेरै तमगुण वृद्धि भयो त्यति धेरै निन्द्राले हामीलाई जित्दै जान्छ। त्यस कारणले गर्दाखेरि शास्त्रमा बताए अधिकतम छ घण्टा भन्दा ज्यादा सुत्नाले तमगुण वृद्धि हुन्छ। तमगुण वृद्धि भएपछि त्यसपछि चौपट हुन्छ भक्ति जीवन। भगवान कृष्णले भगवत गीतामा यस विषयमा बडा सुन्दर उपदेश दिनुभएको छ, युक्त आहार विहारस्य युक्त चेष्टास्य कर्मसु युक्त स्वप्नबोधस्य योगो भवति दुःखः। हेर्छन् केवल युक्त कुरा खाऊ, युक्त कुरा भनेको भगवत प्रसादी बाहेक अरू केही पनि नखाऊ। युक्त आहार युक्त विहार गर्नु, एकदम सात्विक स्थानमा बास गर्नु, जहाँ भक्तहरू जहाँ राधा कृष्णको भजन कीर्तन हुन्छ, जहाँ मठ मन्दिर छ त्यहाँ गएर बास गर्नु। दुष्टहरू निवास गर्ने, पापीहरू निवास गर्ने स्थानमा कदापि नबस्नु, त्यसलाई युक्त विहार भनियो। तामसिक स्थान हो नि त, तामसिक स्थानमा कहिले पनि नबस्नु, त्यसले त्यस्तै प्रभाव पार्दछ। जे कुरा खान्छौँ हामी त्यही भन्छौँ, जस्तो स्थानमा बस्छौँ हामी पनि त्यही भन्छौँ, जस्ता सङ्ग गर्दछौँ हामी पनि त्यही भन्दछौँ। सङ्गको बडा प्रभाव हुन्छ। त त्यसपछि आएर युक्त आहार युक्त विहार युक्त चेष्ट सि कर्मसु युक्त चेष्ट गर्नुपर्छ। आफूले जुन कर्तव्य आफ्नो गुण अनुसार छ त्यो कर्तव्य गर्नुपर्दछ। आफ्नो गुणभन्दा परको कर्तव्य गर्नु, आफ्नो क्षमता भन्दा माथिको काम पनि गर्नु हुन्न, त्यसबाट तमगुणको वृद्धि हुन्छ भनियो। जुन आफूलाई निर्धारित छ त्यही कर्तव्य गर्नुपर्छ। लोभ लालचमा परेर आफूलाई निर्धारण गरिएको कर्म गर्नुहुन्न। त प्रिय भक्त युक्त चेष्ट से कर्म सम्पूर्ण कुरालाई सात्विक बनाउनु पर्दछ। यस प्रकार निन्द्रामाथि विजय प्राप्त गर्नेछ। सबैजनाले सबैले ध्यान दिएर सुन्नुहोला, यतत् सर्वगुरु भक्त्या पुरुषो ह्या जसा जयत। अब साधक भक्तहरूले यस प्रकार एक एक कुरामाथि विचार गर्नुपर्ने भयो। निन्द्रामाथि विजय प्राप्त गर्नको लागि सत्वगुणको विकास गर्नु पर्यो, अनि त्यसै गरी आएर क्रोधमाथि विजय प्राप्त गर्नलाई काम वासना आदिलाई त्याग्नु पर्यो, अनि त्यसै गरी लोभमाथि विजय प्राप्त गर्नको लागि अर्थमा अनर्थ देख्नु पर्यो। यहाँ त अनेक लिस्ट बताइएको छ। त प्रिय भक्त साधक भक्तहरू यदि सामर्थ्यशाली हुँदैन कि एक एक कुराको अभ्यास गरेर एक एक अनर्थमाथि विजय प्राप्त गर्नको लागि होइन पुरा जीवन 24 घण्टा अभ्यास गरेर पनि सम्भव भएन नि त। लोभमाथि विजय प्राप्त गर एकैछिनमा लोभ आइहाल्छ, काममाथि विजय प्राप्त गर एकैछिनमा वासना आइहाल्छ, मन त सधैँभरि वासनाले चञ्चल रहन्छ। त्यही भएर शास्त्रमा के बताएछ भागवत जीवन नारद मुनिले बताउनुहुन्छ, एतत् सर्वगुरु भक्त्या पुरुषो ह्या जसा जयेत। त्यस कारणले अब अन्य कुराहरूमाथि विचार गरिरहनु परेन, एकमात्र गुरु भक्तिद्वारा एकमात्र गुरुको चरण सेवाद्वारा यी सम्पूर्ण अनर्थलाई एकैचोटि नष्ट गर्न सकिन्छ, एकैचोटि विजय प्राप्त गर्न सकिन्छ। एकमात्र गुरु भक्तिद्वारा, गुरु भक्तिको शक्तिद्वारा यी सम्पूर्ण अनर्थहरूबाट एकैचोटिमा मुक्ति पाइयो। ल शास्त्रमा यस प्रकार बताइयो, गुरु भक्तिको शक्तिद्वारा यी सम्पूर्ण अनर्थहरूबाट एकैचोटिमा मुक्ति प्राप्त गरियो। भागवतमा यस प्रकार नारद मुनिले युधिष्ठिरमानलाई उपदेश दिनुभयो। गुरु भक्ति कति महान छ, भगवानको भक्ति भन्दा पनि गुरु भक्ति महान छ। गुरु भक्तिद्वारा प्राप्त नहुने कुरा केही पनि रहेनछ। भगवान त पाउनु भयो भयो, त्यसका साथसाथै गुरु भक्तिद्वारा यो संसार एकदमै खतरनाक डरलाग्दो संसार पनि एकदमै डरै नलाग्दो हुने रहेछ। गुरु भक्तिद्वारा कति ठुलो कृपा प्राप्त। त्यस कारण प्रिय भक्ति भक्त भागवत गुरु भक्ति गरौँ। गुरु भक्तिद्वारा नै सम्पूर्ण कुरा सिद्ध, राधा रानीलाई प्रसन्न पार्नको लागि गुरु भक्ति नै मुख्य कुरा हो। जय जय श्री राधे। त्यस कारण निन्द्रामाथि विजय प्राप्त गर्नु, चाहे कुनै पनि कुरामाथि विजय प्राप्त गर्नलाई, कुनै पनि अनर्थ है, कुनै पनि अनर्थमाथि विजय प्राप्त गर्नलाई
गुरु को चरण में अविचल भक्ति प्रणाम भक्ति प्रणाम भक्ति होस् यो गाह्रो छ गुरु भक्ति ल्याउनलाई तर पनि विस्तार विस्तार गुरुकै कृपा द्वारा यो सम्भव हुन्छ निताई गौर प्रेमानन्द कृष्ण हरे कृष्ण कृष्ण प्रिय।